माधव नेपालको पार्टी खारेजीको माग गर्दै एमाले सर्वोच्चमा दायर गर्यो रिट निवेदन। माधव पक्षका 14 सांसदलाई पदमुक्त नगरेकोमा सभामुख विरुद्ध अलग्गै मुद्दा। झलनाथ खनालको विदेशमा उपचार गर्न 31 लाख रुपियाँ दिएको बारे सर्वोच्चले सरकारसँग माग्यो लिखित जवाफ। विदेशमा उपचार गर्न जानेलाई खर्च दिनु कानून विपरीत भएको अधिवक्ताहरूको तर्क। एमसीसी संसदबाट चाँडो पास गराउन दबाब दिने उद्देश्यले एमसीसीकी उपाध्यक्ष फतिमा सुमार अर्को साता नेपाल आउँदै। नेपाल भ्रमणका क्रममा प्रधानमन्त्रीदेखि ठूला दलका शीर्ष नेताहरू भेट्ने तय। मन्त्री पद नै त्यागेर बागमती प्रदेशका सामाजिक विकास मन्त्री माधव नेपाल नेतृत्वको पार्टीमा प्रवेश। अल्पमतमा परेपछि मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य नैतिक सङ्कटमा। र नेपालमा पछिल्लो 24 घण्टामा थप 2052 जनामा कोरोना संक्रमण पुष्टि। 20 जनाको मृत्यु। स्वास्थ्य सतर्कता अपनाउन सरकारको आग्रह। पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई विदेशमा उपचार गर्न सरकारी ढुकुटीबाट रकम दिएको बारे सर्वोच्च अदालतले सरकारसँग लिखित जवाफ माग गरेको छ। बुधबार न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको हो। मृगौला रोगको उपचारका लागि भारतको दिल्ली गएका पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचारका लागि भन्दै तत्कालीन केपी शर्मा ओली सरकारले 31 लाख रुपियाँ सहयोग दिएको थियो। तर भदौ 13 गते अधिवक्ता विमल पोखरेलले विदेशमा गरिएको उपचार खर्च राज्य कोषबाट बेहोर्नु जनस्वास्थ्य ऐन 2075 विपरीत हुने भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र झलनाथ खनाललाई विपक्षी बनाई रिट दायर गरेका थिए। सोही रिटमाथिको सुनवाईका क्रममा सर्वोच्चले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको हो। पार्टीले कारबाही गरेका 14 सांसदलाई सभामुखले पदमुक्त नगर्नु गैर संवैधानिक भन्दै नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटा र निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छ। एमाले सर्वोच्च अदालतमा 3वटा रिट निवेदन दर्ता गरेको बुझिएको छ। पार्टीले 1 भदौमा 14 सांसदलाई कारबाही गर्दै पदमुक्त गर्न संसद सचिवालयमा पत्र पठाए पनि सभामुखले रोकेर राखेको र पछि कारबाही नहुने भनी गरेको निर्णय कानून विपरीत रहेको भन्दै एमाले सभामुखको निर्णय बदर गर्न माग गरेको छ। यसैगरी पार्टीले कारबाही गरिसकेका 14 सांसदको समेत शनाखत गरी नेकपा एकीकृत समाजवादी पार्टी दर्ता गर्नु त्रुटिपूर्ण भएको भन्दै त्यसलाई बदर गर्न समेत माग गरेको छ। एमाले निर्वाचन आयोगले प्रक्रिया मिचेर धेरै संख्या पुर्याएर नेकपा एकीकृत समाजवादी दर्ता गरेको भन्दै त्यसलाई बदर गर्न माग गरेको हो। यस्तै एमाले नेकपा एकीकृत समाजवादी दर्ता गर्दा दिल्लीमा रहेका झलनाथ खनालको समेत वारिस मार्फत शनाखत गरिएको भन्दै निर्वाचन आयोगको निर्णय बदर गर्न माग गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिल्लीमा उपचार गरी स्वदेश फर्किएका नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाललाई भेट गरेका छन्। खनालको स्वास्थ्य अवस्था बुझ्न प्रचण्ड बुधबार बिहानै खनाल निवास डल्लु पुगेका थिए। दिल्लीमा मृगौला प्रत्यारोपण गरी स्वदेश फर्किएका खनाललाई प्रचण्डले स्वास्थ्यमा विशेष ध्यान दिन सुझाएको उनको सचिवालयले जनाएको छ। नेकपा एमाले परित्याग गरी एकीकृत समाजवादीमा लागेका खनालले आफ्नो जिन्दगी नाफाको जिन्दगी भएका कारण देश र जनताको सेवा बाहेक आफूले अरू केही नदेखेको बताउँदै आएका छन्। मन्त्री पद नै त्यागेर बागमती प्रदेशका सामाजिक विकास मन्त्री कृष्ण खनाल माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा लागेका छन्। मन्त्री बनेको 15 दिन नपुग्दै मन्त्री पदबाट राजीनामा दिएर खनाल समाजवादी पार्टीमा लागेका हुन्। खनाल अष्टलक्ष्मी शाक्य मुख्यमन्त्री बनेकै दिन मन्त्री नियुक्त भएका थिए। शाक्य नेतृत्वको सरकारमा मन्त्री भएपछि खनाल एमालेमै रहने अनुमान गरिए पनि मन्त्रीबाट राजीनामा दिएर उनी माधव नेपाल नेतृत्वको समाजवादी पार्टीमा लागेका हुन्। खनालले बुधबार मात्रै प्रदेश निर्वाचन कार्यालय हेटौँडा पुगेर नेकपा एकीकृत समाजवादीको पक्षमा शनाखत गरेका थिए। यसअघि एमालेको केन्द्रीय सदस्य समेत रहेका खनाल चितवनबाट निर्वाचित प्रदेश सभा सदस्य हुन्। संस्थापन पक्ष इतरबाट साझा उम्मेद्वार तय गर्नका लागि नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले छलफललाई तीव्रता दिएको छ। आसन्न महाधिवेशनमा सभापति सहित पदाधिकारीका उम्मेद्वार चयन गर्न पौडेल समूहका नेताहरू हिजो दिनभर 32 पुतल स्थित अनुपम फुडल्यान्डमा बैठक गरेका थिए। वडा अधिवेशन अघि नै सभापतिको उम्मेद्वार चयन गर्न पौडेल समूहका नेताहरू निरन्तर छलफलमा रहे पनि कुनै निर्णय भने भएको छैन। भेलामा 14औं महाधिवेशन नेपाली कांग्रेसको एकताको महाधिवेशन हुनुपर्ने विषयमा छलफल भएको कांग्रेस नेत्री सुजाता कोइरालाले जानकारी दिन्।
उनले पार्टीभित्र देखिएका समस्या समाधान गर्दै अगाडि बढ्नुपर्ने बताउँदै पार्टीभित्रका हरेक नकारात्मक प्रवृत्तिलाई हटाउँदै संस्कारगत राजनीति गर्नुपर्नेमा जोड दिएकी छिन्। क्रियाशील सदस्यका बारेमा भइरहेका विवादलाई समाधान गर्दै अगाडि बढ्नुपर्नेमा नेपाली काङ्ग्रेसका नेता रामशरण महतले जोड दिएका थिए। उता युवा नेता कल्याण गुरुङले भने सभापति पदका लागि बुधबार नै उम्मेदवारी घोषणा गरेका छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 2052 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,612 पीसीआर परीक्षणमा 1,648 र 4,323 एन्टिजेन परीक्षणमा 404 जना गरी 2052 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 719 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 471, भक्तपुरमा 146 र ललितपुरमा 102 जना संक्रमित भेटिएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 3030 रहेको छ भने 20 जनाको मृत्यु भएको छ। अमेरिकी सहयोग नियोग एमसीसीकी उपाध्यक्ष फतिमा सुमार नेपालमा एमसीसी परियोजनाको पछिल्लो अवस्था बुझ्न अर्को साता नेपाल आउने भएका छन्। एमसीसी परियोजना कार्यान्वयन भएका देशहरूमा वार्षिक रूपमा कार्यान्वयनको अवस्था बुझ्ने क्रममा उनी नेपाल आउन लागेका हुन्। नेपाल भ्रमणमा रहँदा उनले एमसीसी परियोजना कार्यान्वयनको अवस्थाबारे विभिन्न पक्षहरूसँग कुराकानी गर्ने बताइएको छ। उनले एमसीसी हेडक्वार्टरमा विशेष गरी गरिबी निवारणका लागि लक्षित परियोजनाहरूको सुपरिवेक्षण गर्नेछन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवा लगायत विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूसँग समेत भेटघाट गर्ने कार्यक्रम तय भएको छ। कार्यवाहक प्रधान सेनापति प्रभुराम शर्माले प्रधान सेनापतिको नियुक्ति पत्र पाएका छन्। रक्षा मन्त्रालयका सचिव बेगेन्द्र शर्मा पौड्यालले बुधबार शर्मालाई नियुक्ति पत्र हस्तान्तरण गरेका हुन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले भदौ 24बाट लागू हुने गरी रथी शर्मालाई प्रधान सेनापति नियुक्ति गरेकी छिन्। श्रावण 26बाट उनी कायम मुकायम प्रधान सेनापति छन्। मन्त्रालयमा आयोजित कार्यक्रमका बीच रक्षा सचिव श्री पौड्यालले शर्मालाई नियुक्ति पत्र हस्तान्तरण गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले बुधबारबाट काठमाडौँमा फोहोर उठाउन सुरु गरेको छ। 2 साताभन्दा लामो समयदेखि थुप्रिएको फोहोर आंशिक रूपमा उठाउन सुरु गरिएको महानगरले जनाएको छ। गत साउन अन्तिममा वर्षाले ल्यान्डफिल्ड साइट पुग्ने बाटो अवरुद्ध भएपछि महानगरपालिकाले फोहोर उठाउन छाडेको थियो भने ल्यान्डफिल्ड साइटका स्थानीयले विभिन्न माग राखी थप अवरोध गरेका थिए, जसका कारण 2 साताभन्दा लामो समयदेखि राजधानीको फोहोर व्यवस्थापन हुन सकेको थिएन। बुधबारबाट उपत्यकाका अधिकांश स्थानबाट फोहोर उठाउन सुरु गरिएको र अब नियमित फोहोर उठाइने महानगरपालिकाले जनाएको छ। विज्ञहरूले विश्वमै कोरोना महामारीले स्वास्थ्य क्षेत्रमा पारेको प्रभावका कारण दिगो विकासका लक्ष्य हासिल गर्न कठिन हुने बताएका छन्। साथै उनीहरूले दिगो विकास लक्ष्य हासिल गर्न योजनाको कार्यान्वयनमा जोड दिएका छन्। सिंहदरबारमा बुधबार बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले गरेको छलफलमा प्राध्यापक डाक्टर श्यामप्रसाद लोहनीले कोरोनाका कारण विश्वव्यापी अर्थव्यवस्थालाई अस्थिर बनाइरहेको र नेपालमा पनि त्यसको असर परेको बताएका थिए। नेपाल दलित संघले निर्वाचन निर्देशिका तथा अनुसूचीमा दलितका अधिकार पुनर्स्थापन गर्नका लागि काङ्ग्रेस मुख्यालयमा धरना दिएका छन्। बुधबार संघले पार्टीको महाधिवेशनका लागि तयार गरेको निर्वाचन निर्देशिका तथा अनुसूची असमावेशी भएको भन्दै कटौती भएका दलितका अधिकार पुनर्स्थापना गर्नका लागि भन्दै धरना दिएको हो। उनीहरूले पार्टी महाधिवेशन केन्द्रित भएका बेला आफूहरूमाथि अन्याय भएको आरोप लगाएका छन्। धरनामा सहभागीहरूले आफूहरूको मागका बारेमा पार्टी नेतृत्व गम्भीर हुनुपर्ने जनाएका छन्। आफूहरूको माग पूरा नभए विरोधका अन्य कार्यक्रम सार्वजनिक गर्ने संघले चेतावनी दिएको छ। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति निकट मानिएका नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्माले केन्द्रीय सदस्य र नेपाल दलित संघको अध्यक्षबाट राजीनामा दिएका छन्। बुधबार पार्टी सभापति शेरबहादुर देउवालाई सम्बोधन गर्दै लेखेको राजीनामा पत्रमा उनले निर्वाचन निर्देशिकाप्रति आपत्ति जनाएका हुन्। 13औं महाधिवेशनसम्म प्रत्येक ओडाबाट न्यूनतम 5मा 1, 7मा 1 र 9मा 1 तथा प्रतिनिधि सभा क्षेत्रमा 11मा 1 जना दलित महाधिवेशन प्रतिनिधि सुनिश्चित गरिएकोमा विधानको गलत व्याख्या गरेर दलित समुदायलाई पार्टी प्रवेश र प्रतिनिधित्वमा निषेध गरेको उनले आरोप लगाएका छन्। निर्देशिका मान्य नभएको भन्दै उनले दलित संघको अध्यक्ष र काङ्ग्रेस केन्द्रीय सदस्य दुवै पदबाट राजीनामा दिएको बताएका छन्।
नेपाली कांग्रेसको 14औं महाधिवेशनको कार्यतालिका अनुसार भदौ 18 गते देशभरका सबै वडामा अधिवेशन नहुने देखिएको छ। क्रियाशील सदस्यता सम्बन्धी विवाद कांग्रेसमा अझै रहेका कारण विवाद नटुङ्गिदासम्म झन्डै 1.5 दर्जन जिल्लामा कार्यतालिका अनुसार वडा अधिवेशन नहुने भएको हो। कांग्रेसमा नेताहरूबीच भदौ 18 गते नै देशभर वडा अधिवेशन गर्ने समझदारी भएको थियो, तर वडा अधिवेशन सुरु हुन 2 दिन मात्र बाँकी हुँदा 56 जिल्लाको मात्रै क्रियाशील सदस्यता सार्वजनिक गरिएको छ। काठमाडौँमा जारी निषेधाज्ञा भदौ मसान्तसम्म थप गरिएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 को दफा 4 र स्थानीय प्रशासन ऐन 2028 को अधिकार प्रयोग गरी आजबाट लागू हुने गरी निषेधाज्ञा लम्ब्याइएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीद्वारा जारी आदेशमा शैक्षिक संस्थाहरू भौतिक उपस्थितिमा पठन पाठन गर्न नपाउने उल्लेख छ। सरकारले जारी गरेको स्मार्ट लकडाउनको प्रावधानभित्र रही स्थानीय तहहरूले DCCMC-सँग समन्वय गरी विद्यालय सञ्चालन गर्न सकिने आदेशमा उल्लेख गरिएको छ। नेपाली राष्ट्रिय फुटबल टिम र भारतीय टिमले मैत्रीपूर्ण खेलमा सकारात्मक नतिजा आउने विश्वास गरेका छन्। काठमाडौँमा बुधबार आयोजना भएको प्री म्याच कन्फरेन्समा दुई टिमका प्रशिक्षक तथा कप्तानहरूले निकै मेहनतका साथ खेल खेल्ने बताएका हुन्। प्री म्याच कन्फरेन्समा नेपालका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले भारत विरुद्धको मैत्रीपूर्ण खेलमा जितका लागि खेल्ने बताए। भारत विरुद्धको 2 खेलका लागि टिम तयार रहेको र मज्जा लिएर खेल्ने उनले बताए। आसन साफ च्याम्पियनसिपका लागि यो 2 खेल महत्त्वपूर्ण रहेको उनको भनाइरहेको छ। उनले जब टिमले राम्रो तयारी गरेको हुन्छ त्यही अनुसारको नतिजा आउनेमा विश्वस्त रहेको बताए। त्यस्तै कप्तान किरण च्याम्जोङले भारत विरुद्धको खेल नेपालका लागि 1 महिनापछि हुने साफको तयारीमा राम्रो सहयोग पुग्ने बताए। नेपाली टिमका लागि भारत विरुद्ध खेल्न पाउनु निकै राम्रो रहेको र यसले खेलाडीमा आत्मविश्वास थपिने उनको भनाइरहेको छ। त्यस्तै भारतीय टिमका मुख्य प्रशिक्षक इगोर एस्टिमेकले आफ्नो खेलाडीले प्रशिक्षणमा निकै मेहनत गरेको र आफूले खेलाडीहरूबाट राम्रो नतिजाको अपेक्षा राखेको बताए। त्यसैबीच नेपाल र भारत बीचको 2वटा मैत्रीपूर्ण खेलको सम्पूर्ण तयारी पूरा भएको एन्फाले जनाएको छ। प्री म्याच कन्फरेन्समा एन्फा अध्यक्ष कर्मा छेरिङ शेर्पाले मैत्रीपूर्ण खेलमा दर्शकले प्रवेश पाउने जानकारी दिए। रङ्गशालामा कुल 5100 जनालाई सामाजिक दूरी कायम गरेर राख्ने उनको भनाइरहेको छ। नेपाल र भारतले 6 वर्षपछि एक आपसमा खेल्न लागेका हुन्। तालिबान प्रतिनिधि र भारतबीच वार्ता भएको छ। अफगानिस्तानबाट अमेरिकी सेना पूर्ण रूपमा फिर्ता भएको केही समयपछि नै वार्ता भएको। वार्ता कतार स्थित भारतीय दूतावासमा भएको भारतको विदेश मन्त्रालयले जनाएको छ। वार्तामा कतारका लागि भारतीय राजदूत दीपक मित्तल र तालिबानको कतार स्थित राजनैतिक कार्यालयका प्रमुख सहभागी थिए। भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा तालिबान पक्षको आग्रहमा वार्ता भएको र वार्ता अफगानिस्तानमा रहेका भारतीय नागरिकको सुरक्षामा केन्द्रित रहेको बताइएको छ। तालिबानले दक्षिण एसियाको महत्त्वपूर्ण शक्ति भारत रहेको र सम्बन्ध विस्तारका लागि आफूहरू इच्छुक रहेको भेटवार्तामा बताएको बुझिएको छ। भेटवार्ताबारे बाहिर त्यति धेरै विषय नआए पनि तालिबानी र भारतीय राजदूतको भेटवार्तालाई निकै महत्त्वपूर्ण रूपमा लिएको छ। माधव नेपालको पार्टी खारेजीको माग गर्दै एमाले सर्वोच्चमा दायर गर्यो रिट निवेदन। माधव पक्षका 14 सांसदलाई पदमुक्त नगरेकोमा सभामुख विरुद्ध अलग्गै मुद्दा। झलनाथ खनालको विदेशमा उपचार गर्न 31 लाख रुपियाँ दिएको बारे सर्वोच्चले सरकारसँग माग्यो लिखित जवाफ। विदेशमा उपचार गर्न जानेलाई खर्च दिनु कानुन विपरीत भएको अधिवक्ताहरूको तर्क। एमसीसी संसदबाट चाँडो पास गराउन दबाब दिने उद्देश्यले एमसीसीकी उपाध्यक्ष फतिमा सुमार अर्को साता नेपाल आउँदै। नेपाल भ्रमणका क्रममा प्रधानमन्त्रीदेखि ठूला दलका शीर्ष नेताहरू भेट्ने तय। मन्त्री पद नै त्यागेर बागमती प्रदेशका सामाजिक विकास मन्त्री माधव नेपाल नेतृत्वको पार्टीमा प्रवेश। अल्पमतमा परेपछि मुख्यमन्त्री अष्टलक्ष्मी साक्य नैतिक सङ्कटमा। र नेपालमा पछिल्लो 24 घण्टामा थप 2052 जनामा कोरोना संक्रमण पुष्टि। 20 जनाको मृत्यु। स्वास्थ्य सतर्कता अपनाउन सरकारको आग्रह। ग्रेट नेपाल सटिङ सुटिङ एन्ड टेलरिङ सेन्टर अब कालोपुल, मध्यबानेश्वर र मुलपानीमा पनि 24 घण्टामै सुट। महारुद्र आयुर्वेद हस्पिटल प्राली आयुर्वेद चिकित्साको विश्वासिलो नाम। ग्वालको ललितपुर BNB हस्पिटलको अपोजिट।